example 27. Consider f from this set to this set, okay, and the g from this set to this set. So it has been defined as f of 1 is a, f of 2 is b, f of 3 is c, g of a is apple, g of b is ball, and g of c is cat. So now you have to prove that f, g, and g of f are invertible. You have to also find out f inverse, g inverse, and g of f inverse. You have to show that g of f inverse is f inverse o g inverse. Okay, so यहाँ दुईटा फंक्शन दिएको छ, एउटा फंक्शन छ यहाँदेखि यहाँसम्म, अर्को फंक्शन छ यहाँदेखि यहाँसम्म. सो डिफाइन पनि गरेर दिएको छ हामीलाई. त्यहाँदेखि हामीले के देखाउनु पर्यो, एफ जी र जी एफ चाहिँ इन्भर्टिबल हो भनेर. त्यहाँदेखि यु हेभ टु फाइन्ड आउट एफ इन्भर्स, जी इन्भर्स र जी एफ इन्भर्स निकाल्नु पर्यो. र यहाँ एउटा अर्को कुरा आएको छ, यो सो गर्नु पर्यो हामीले, जी एफ इन्भर्स चाहिँ एफ इन्भर्स ओ जी इन्भर्स भनेर हामीले सो गर्नु पर्यो. एरो डायग्राममा बुझ्ने कोसिस गरौँ. यो हामीलाई फंक्शन एफ दिएको छ. सो फंक्शन एफ चाहिँ योदेखि यो छ. ओके, सो कसरी डिफाइन भएको छ भन्दाखेरि चाहिँ एफ अफ 1 इज ए, एफ अफ 2 इज बी, एफ अफ 3 इज, र जी भन्ने अर्को फंक्शन छ. त्यो यो भयो उसको डोमेन, यो भयो उसको कोडोमेन. कोडोमेन त यहाँ के छ भने रेन्जै हो यहाँ हो. ओके, सो जी भन्ने जुन फंक्शन छ त्यो कसरी डिफाइन छ भने जी अफ ए इज एप्पल, जी अफ बी इज बल, जी अफ सी इज cat. Okay, by given definition f and g are bijective functions. कसरी लो f हेरौं त यहाँ 1 is related with a, 2 is related with b, 3 is related with c. So यो f भन्ने फंक्शन 1 1 छ. अब onto छ हेरौं त, ए को प्री इमेज 1 हो, बी को प्री इमेज 2 हो, सी को प्री इमेज 3 हो. सो यो एफ को जुन कोडोमेन छ डल्लै रेन्ज रहेछ. सो यहाँ एफ को जुन कोडोमेन छ त्यो चाहिँ के हो, रेन्ज हो, किनकि ए बी सी तीनैवटा इमेज हो. भनेपछि यो कोडोमेन चाहिँ सेट अफ इमेज भयो. सो सेट अफ इमेज चाहिँ हामी के भन्छौं, रेन्ज. भनेपछि एफ चाहिँ 1 1 र onto छ. त्यसकारणले जब एफ 1 1 र onto छ एफ के हुन्छ, इन्भर्टिबल हुन्छ र एफ को इन्भर्स एक्जिस्ट हुन्छ. अब जी हेरौं. ए इज रिलेटेड विथ एप्पल, बी इज रिलेटेड विथ बल, सी इज रिलेटेड विथ क्याट. भनेपछि जी के रहेछ, 1 1. अब onto छ कि छैन हेरौं. एप्पल को प्री इमेज ए हो, बल को प्री इमेज के हो, बी हो, क्याट को प्री इमेज के हो, सी हो. भनेपछि यो एप्पल बल क्याट सबैको प्री इमेज रहेछ. भनेपछि एप्पल बल क्याट तीनैवटा के हो, इमेज हो. यो इमेज हुनाको कारणले गर्दा यो जुन कोडोमेन छ त्यहाँ भित्र चाहिँ खाली इमेजहरु मात्रै रहेछ. त्यसकारण यो कोडोमेन के भयो, रेन्ज भयो. त्यसकारणले यो जी चाहिँ 1 1 पनि छ र के पनि छ, onto पनि छ. जब जी फंक्शन 1 1 र onto हुन्छ जब त्यति बेला चाहिँ जी चाहिँ इन्भर्टिबल हुन्छ. ओके, सो जी को इन्भर्स पनि एक्जिस्ट छ. सो हामीले पायौं एफ र जी दुईटैको इन्भर्स के हुन्छ, एक्जिस्ट छ. Therefore f inverse and g inverse both exist. अब त्यसो भने हामी त्यसको इन्भर्स हामी खोज्नु पर्यो. त्यो के हो, त्यसलाई कसरी डिफाइन गरिन्छ, त्यो कुरा मैले अस्ति पनि डिस्कस गरेको छु. यहाँ पनि एकचोटी हेर. सो एफ इन्भर्स चाहिँ कसरी हामीले लेखिएको छ हेर. फ्रम दिस सेट टु दिस सेट. एफ के थियो, दिस सेट टु दिस सेट. तर एफ इन्भर्स के हुनुपर्छ, त्यसको उल्टा. भनेपछि दिस सेट टु दिस सेट. र जी इन्भर्स के छ भन्दाखेरि दिस सेट टु दिस सेट. किनभने जी के थियो, दिस सेट टु
दिस सेट। सो त्यसको उल्टा लिनु पर्यो। सो कसरी चाहिँ हामी डिफाइन गरेको छ भन्दाखेरि चाहिँ एफ इन्भर्स ए इज 1, एफ इन्भर्स बी इज 2, एफ इन्भर्स सी इज 3, जी इन्भर्स एप्पल इज ए, जी इन्भर्स बल इज बी, जी इन्भर्स क्याट इज सी। यसरी डिफाइन गर्यो। एफ र जी जुन दिएको थियो त्यसको उल्टा लिएर चाहिँ यसरी डिफाइन हामीले गरियो। एरो डायग्रामबाट पनि अब हामी बुझ्ने कोसिस गरौं। सो एफ थियो दिस सेट टु दिस सेट भनेपछि एफ इन्भर्स के भयो? दिस सेट टु दिस सेट। कसरी डिफाइन भयो? म फेरि एकचोटी भन्छु। एफ इन्भर्स ए इज 1, एफ इन्भर्स बी इज 2, एफ इन्भर्स सी इज 3। अब जी हेर, जी के थियो? दिस सेट टु दिस सेट। तर जी इन्भर्स उल्टा कसरी डिफाइन गर्यो? जी इन्भर्स एप्पल इज ए, जी इन्भर्स बल इज बी, जी इन्भर्स क्याट इज सी। अब हाम्रो काम आयो एफ इन्भर्स कम्पोजिसन एफ चाहिँ के हो चेक गर्ने काम आयो। ओके, एफ इन्भर्स ओ एफ अफ 1 is equals to f inverse of f of 1 equals to f inverse A. F inverse O f of 1 is equals to f inverse of f of 1. So f of 1 भनेको के हो? A हो। हामीले 1 is related with A गरेको थियो नि। So f of 1 is A. So f inverse A के हो? एफ इन्भर्स ए के हो भन्दाखेरि एफ इन्भर्स ए के हो? 1। सो याद गर्यो 1 इज रिलेटेड विथ 1। अब यहाँ हेरौं, एफ इन्भर्स ओ एफ अफ 2 के रहेछ? एफ इन्भर्स अफ एफ अफ 2। सो एफ अफ 2 भनेको के हो? बी हो। सो एफ इन्भर्स बी भनेको के हो? 2। So 2 is related with 2. So f inverse O f of 3 चाहिँ मैले तिमीहरूको लागि छोडेको छु। सो सजिलो छ तिमीहरूले गर्नु। सो यहाँ तिमीले याद गर्यो 1 is related with 1, 2 is related with 2 अन्त 3 पनि तिमीले related with 3 निकाल्छौ भनेपछि f inverse O f चाहिँ के रहेछ? आइडेन्टिटी एलिमेन्ट। सो आइडेन्टिटी एलिमेन्ट चाहिँ कुन सेटमा? यो सेटमा। अब यो चेक गरौं, एफ ओ एफ इन्भर्स ए भनेको के हो भन्दा चाहिँ एफ अफ एफ इन्भर्स अफ ए इक्वल्स टु एफ है। एफ इन्भर्स ए भनेको के हो? 1 हो। त्यस कारणले गर्दा एफ इन्भर्स ए को बदलीमा 1 लायो। एफ अफ 1 भनेको के हो भन्दाखेरि ए हो। ओके, सो के पायो? ए इज रिलेटेड विथ ए। अब यो चेक गरौं, एफ ओ एफ इन्भर्स बी के रहेछ? एफ अफ एफ इन्भर्स बी। सो एफ इन्भर्स बी भनेको के हो भन्दाखेरि 2 हो। एफ अफ 2 भनेको के हो भन्दाखेरि बी हो। ओके, सो बी इज रिलेटेड विथ बी। ओके, सो यहाँ केही छैन नानी हो। यस्तो कुरामा चाहिँ एफ इन्भर्स बी को भ्यालु लाउनु पर्यो, एफ इन्भर्स ए को भ्यालु लाउनु पर्यो। अब जस्तै एफ इन्भर्स ए को भ्यालु 1 लगायो, एफ इन्भर्स बी को भ्यालु 2 लगायो। अब एफ अफ 1 को भ्यालु लाउनु पर्यो, एफ अफ 2 को भ्यालु लाउनु पर्यो। ओके, सो यो पनि मैले तिमीहरूको लागि छोडेको छु। सो यहाँबाट हामीले के चाल पायो भन्दै एफ ओ एफ इन्भर्स इज आइडेन्टिटी अन दिस सेट। सो व्हाट इज द कन्क्लुजन? कन्क्लुजन के हो? के पायो भन्दा चाहिँ एफ चाहिँ के रहेछ? इन्भर्टिबल छ र इन्भर्स अफ एफ चाहिँ के हो? दिस वान। ओके, अब हामी जी मा जाउँ। जी इन्भर्स ओ जी अफ ए इज जी इन्भर्स जी अफ ए। सो जी अफ ए को भ्यालु के हो? एप्पल। सो जी इन्भर्स एप्पल भनेको के हो? ए हो। यो अघि हामीले डिफाइन यसरी नै गरिएको छ। सो ए इज रिलेटेड विथ ए। अब जी इन्भर्स ओ जी अफ बी इज जी इन्भर्स अफ जी अफ बी। सो जी अफ बी भनेको बल हो। जी इन्भर्स बल भनेको के हो? बी हो। सो बी इज रिलेटेड विथ बी। सिमिलरली यू हेभ टु डू दिस।
So here we find that G inverse OG is identity on this set. अब यो चेक गरौँ G इन्भर्स एप्पल के रहेछ भन्दाखेरि चाहिँ G इन्भर्स एप्पल, G इन्भर्स एप्पल भनेको A, G अफ A भनेको एप्पल भनेपछि एप्पल इज रिलेटेड विथ एप्पल. G इन्भर्स बल is equals to G of G inverse ball. G inverse ball भनेको B, G of B भनेको ball. So ball is related with ball. नानीहरुको लागि. Okay. So G inverse भनेको identity on this set. So what is the conclusion now? G is invertible and inverse of G is this one. So अहिलेसम्म हामीले के गर्यो भन्दा F11 थियो, G पनि 11 थियो, F onto थियो, G पनि onto थियो. त्यसकारणले F र G दुईटै 11 र onto हुनको कारणले गर्दा इन्भर्टिबल भयो र हामीले F को इन्भर्स के हो त्यो पनि देखायो, G को इन्भर्स के हो त्यो पनि देखायो. अब के को पालो आयो? अब पालो आयो GOF को. ओके. सो F दिएको थियो, G दिएको थियो, F कसरी डिफाइन हुन्छ त्यो पनि दिएको छ, G कसरी डिफाइन हुन्छ त्यो पनि दिएको छ भनेपछि यो के हो? GOF हो. सो GOF चाहिँ कसरी डिफाइन गरिएको छ भन्दाखेरि चाहिँ GOF of 1 is apple, GOF of 2 is ball, GOF of 3 is cat. ओके. यहाँ हामीले कसरी GOF of 1 चाहिँ एप्पल पायो भन्ने एउटा क्वेशन तिमीहरुको सोचमा आयो होला. कसरी पायो भन्दा चाहिँ F of 1 दिएको थियो A, G of A दिएको थियो एप्पल. सो यहाँदेखि यहाँसम्म कम्पोजिसन हो. यो नलेज त अब तिमीहरुलाई त एकदमै पुरै आउनु पर्यो. त्यसकारणले GOF of 1 चाहिँ के भएर गएको हो? एप्पल भएर गएको. एन्ड सिमिलरली यो अरु पनि भएको हो. सो F र G both are 1 1 and onto. जब F र G both 1 1 र onto हुन्छ GOF पनि के हुन्छ? 1 1 र onto हुन्छ. जब GOF 1 1 र onto हुन्छ GOF को इन्भर्स के हुन्छ? एक्जिस्ट हुन्छ. कुनै पनि फंक्सन होस्, कुनै पनि फंक्सन होस् 1 1 र onto छ भने त्यसको इन्भर्स एक्जिस्ट हुन्छै हुन्छ. ओके. जब इन्भर्स एक्जिस्ट हुन्छ भनेदेखि त्यसलाई अब हामी डिफाइन गर्नु पर्यो, त्यसलाई अब हामी निकाल्नु पर्यो. ओके. सो लेट अस डिफाइन GOF of इन्भर्स. कसरी? फ्रम which set to which set? From this set to this set. उल्टा of GOF. ओके. सो लेट अस डिफाइन दिस वे. GOF इन्भर्स of एप्पल चाहिँ 1, GOF इन्भर्स of बल चाहिँ 2, GOF इन्भर्स अफ क्याट चाहिँ 3. एरो डायग्राममा हेरौं अब यसलाई के रहेछ त. F थियो, F इन्भर्स एक्जिस्ट थियो. सो यसरी डिफाइन भएको छ. G थियो, G इन्भर्स एक्जिस्ट भयो. सो यसरी डिफाइन भएको छ. अब अहिले हामीले के चाल पायो भने FOG थियो त्यसको के हुन्छ? इन्भर्स एक्जिस्ट हुन्छ. ओके. र यो कसरी डिफाइन भएको छ भन्दा FOG इन्भर्स अफ एप्पल इज 1, FOG इन्भर्स अफ बल इज 2, FOG इन्भर्स अफ क्याट इज 3. That means apple is related with 1, ball maps to 2, cat maps to 3. अब हामीले GOF त थियो हाम्रोमा. GOF इन्भर्स पनि हामीले डिफाइन गर्यो. अब चेक गर्नुपर्छ. चेक के गर्नुपर्छ भन्दा चाहिँ GOF इन्भर्स O GOF चाहिँ के हुँदो रहेछ? के हो यो? ओके. सो GOF इन्भर्स कम्पोजिसन GOF of 1 चाहिँ के रहेछ भन्दाखेरि GOF इन्भर्स of GOF of 1. सो GOF इन्भर्स GOF of 1 चाहिँ के हो भन्दा चाहिँ के हो? एप्पल हो. सो GOF इन्भर्स अफ एप्पल चाहिँ के हो भन्दा 1 हो. सो 1 इज रिलेटेड विथ 1. अब 2 मा चेक गरौँ. सो GOF इन्भर्स अफ GOF of
2 ओके सो GOF अफ 2 भनेको के हो भन्दाखेरि बल हो सो GOF इन्भर्स अफ बल इज के हो 2 सो 2 इज रिलेटेड विथ 2 ओके सो यो पनि मैले नानीहरुलाई छोडिदिएको छु सो GOF इन्भर्स O GOF चाहिँ के रहेछ आइडेन्टिटी अन दिस सेट अब यसको पालो आयो अब यसलाई हामी चेक गरौं कसरी हेर त नानी हो E GOF छ GOF इन्भर्स अफ एप्पल सो GOF इन्भर्स अफ एप्पल को भ्यालु के हो 1 सो GOF अफ 1 चाहिँ के हो एप्पल सो एप्पल इज रिलेटेड विथ एप्पल अब GOF कम्पोजिसन GOF इन्भर्स अफ बल के हुन्छ भन्दा GOF इन्भर्स अफ बल सो GOF इन्भर्स अफ बल चाहिँ के हो 2 हो अघि हामी त्यसरी डिफाइन गरेका छौं सो GOF अफ 2 चाहिँ के हो बल हो यो कसको लागि यो नानीहरुको लागि सो GOF कम्पोजिसन GOF इन्भर्स चाहिँ के हो भन्दा आइडेन्टिटी अन दिस सेट सो कन्क्लुजन के पायो भन्दा चाहिँ GOF इन्भर्स इज द इन्भर्स अफ GOF सो हामीले के अब्जर्भ गर्यो FG र GOF चाहिँ इन्भर्टिबल हो र तिनीहरुको इन्भर्सहरु के हो भन्दा F इन्भर्स G इन्भर्स र GOF इन्भर्सहरु हो अब F इन्भर्स ओ G इन्भर्स अफ एप्पल भनेको के रहेछ हेरौं त F इन्भर्स अफ G इन्भर्स अफ एप्पल सो G इन्भर्स अफ एप्पल भनेको के हो A हो F इन्भर्स अफ A भनेको के हो 1 हो फेरि 1 भनेको चाहिँ अघि हामीले पत्तो लगाइसकेको छ 1 भनेको चाहिँ के हो GOF इन्भर्स अफ एप्पल हो अब हेरौं F इन्भर्स ओ G इन्भर्स बल भनेको के हो F इन्भर्स अफ G इन्भर्स अफ बल G इन्भर्स अफ बल भनेको B F इन्भर्स अफ B भनेको 2 फेरि 2 भनेको के हो अघि पत्तो लागेको छ GOF इन्भर्स अफ बल सो दिस वान इज अल्सो फर यु सो यहाँबाट हामीले पत्तो लाग्यो यो जुन फंक्सन छ वास्तविकमा यो फंक्सन पो रहेछ यहाँ हेर त F इन्भर्स ओ G इन्भर्स अफ एप्पल चाहिँ के पायो भन्दा चाहिँ GOF इन्भर्स अफ एप्पल F इन्भर्स ओ G इन्भर्स अफ बल के पायो भन्दाखेरि GOF इन्भर्स अफ बल त्यही अनुसारले यहाँ पनि त्यही पाउँछौ भनेपछि यो फंक्सन र यो फंक्सन त एउटै रहेछ त्यसकारणले फेरि यो यस्तो यो एप्पल को लागि मात्रै ट्रू हैन यो एप्पल को लागि पनि ट्रू हो बल को लागि पनि ट्रू हो क्याट को लागि पनि ट्रू हो भनेपछि यो सबै एलिमेन्ट को लागि ट्रू हो ओके त्यसकारणले F इन्भर्स ओ G इन्भर्स इक्वल्स टु GOF इन्भर्स ओके सो दिस रिजल्ट इज ट्रू इन जनरल सिचुएसन अल्सो यहाँ त हामीले के लियो 1 2 3 हरु लियो ABC हरु लियो एप्पल बल क्याटहरु लियो त्यो तर जनरल सेट को लागि पनि यो कुरो के हो ट्रू हुन्छ अब हामी जनरल सेट को लागि कसरी ट्रू हुँदो रहेछ थ्योरम 2 बाट हेरौं हाम्रोमा फंक्सन f छ x to y अर्को फंक्सन छ g y to z यो दुईटा इन्भर्टिबल फंक्सन छ त्यसकारणले GOF is also invertible with GOF inverse equals to F inverse O G inverse अब यहाँ अलिकति डिस्कस गरौं ल F x to y G y to z यो दुईटै फंक्सन चाहिँ इन्भर्टिबल फंक्सन रहेछ भन्नुको मतलब F11 र onto छ G पनि 11 र onto छ त्यसकारणले GOF पनि 11 र onto भयो जब GOF 11 र onto भयो अच्छा जब F11 र onto भयो F इन्भर्टिबल हुन्छ जब G11 र onto भयो इन्भर्टिबल हुन्छ जब GOF 11 र onto भयो GOF पनि इन्भर्टिबल हुन्छ भनेपछि के एक्जिस्ट हुन्छ GOF को इन्भर्स एक्जिस्ट हुन्छ भन्नुको मतलब GOF को यो इन्भर्स चाहिँ एक्जिस्ट हुन्छ सो अघिको केसमा हामीले यो प्रुफ गरिसकेका छौं तर पार्टिकुलर सेटहरु लिएर हैन यहाँ चाहिँ अब जनरल सेटहरु छ त्यसकारणले जनरलले पनि GOF इन्भर्स चाहिँ के भनेर प्रुफ गर्नु पर्यो F इन्भर्स O G इन्भर्स ओके कसरी प्रुफ गरेको रहेछ हेर to show that GOF is invertible with GOF inverse equals to F inverse O G inverse it is enough to show that
F inverse O, G inverse O, GOF is identity on X. GOF O, F inverse O, G inverse equals to identity on Z. अब यहाँ हेर हामीले यो जुन लेखिएको छ यो जुन लेखिएको छ त्यसको बदलीमा यो लाएर गर्दा पनि हुन्छ किनकि हामीलाई याद छ GOF इन्भर्स इज द इन्भर्स अफ GOF. सो GOF को यो जुन इन्भर्स छ त्यो हामी यहाँ र यहाँ लाउँदा हुन्छ. तर त्यो नलगाएर हामी के लाउँदै छौं भने F इन्भर्स O G इन्भर्स लाउँदै छौं. तर F इन्भर्स O G इन्भर्स लाउँदाखेरि पनि यो क्राइटेरिया फुलफिल भयो भनेदेखि त यो चाहिँ यसको इन्भर्स भयो नि, यो चाहिँ यसको इन्भर्स भयो नि. तर यो चाहिँ यसको इन्भर्स हुनुको मतलब GOF इन्भर्स पनि त यसको इन्भर्स हो, यो पनि यसको इन्भर्स हो भन्नुको मतलब यो दुईटा चाहिँ एउटै हो भनेर बुझिन्छ. सो कसरी रहेछ हेरौं. अब यहाँ हेर नानी, F इन्भर्स O G इन्भर्स O GOF लाई चाहिँ एसोसिएटिभ प्रपर्टी युज गरेको छ. यहाँ के गरेको छ भने F इन्भर्स O G इन्भर्स लाई चाहिँ एउटा फंक्सन गरेको छ, G र F चाहिँ अर्को दुईटा फंक्सन छ. सो त्यसकारणले के गर्छ यो दुईटा चाहिँ यो अन्डर द ब्र्याकेट गरेको छ. अब यसलाई फुकाउँदा F इन्भर्स O G इन्भर्स र G लाई सँगै राखेर F लाई एक्स्ट्रा राखिदिउँ. यो चाहिँ कसले हामीलाई गर्नु दिन्छ भन्दा एसोसिएटिभ प्रपर्टी अफ कम्पोजिसन फंक्सनले दिन्छ. ओके. अब फेरि यहाँ हेर एउटा दुईटा तीनटा फंक्सन छ, F इन्भर्स र G इन्भर्स अन्डर वन ब्र्याकेट छ. अब के गर्यो भन्दा यसलाई चाहिँ फुकाएर एक्स्ट्रा राखेर यो G इन्भर्स र G लाई चाहिँ सँगै राखेको छ. अब F इन्भर्स अलरेडी छँदैछ, G इन्भर्स G चाहिँ आइडेन्टिटी अन Y. यो बुझ्यौ नानी हो. G इन्भर्स कम्पोजिसन G इन्भर्स कम्पोजिसन G चाहिँ आइडेन्टिटी अन Y कसरी भयो? ओके. यो बुझ्ने हाम्रो ठुलो हतियार चाहिँ के हो भन्दा एरो डायग्राम. सो G भन्ने के हो Y टु Z र G इन्भर्स भन्ने के हो Z टु Y. सो G इन्भर्स G भनेको के हो फ्रम Y टु Y. सो Y टु Y भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ आइडेन्टिटी अन Y. अब यो एरो डायग्राम यस्तो बेसी टर्निङ घुमेको तिमीलाई कन्फ्युज लाग्यो भने अब यो तरिकाले पनि बुझ्दा हुन्छ. अब G Y टु Z हो, G इन्भर्स Z टु Y हो भनेपछि G इन्भर्स G भनेको चाहिँ Y टु Y. द्याट मिन्स आइडेन्टिटी अन Y. सो नानीहरूले बुझ्यो होला G इन्भर्स कम्पोजिसन G भनेको चाहिँ आइडेन्टिटी अन Y. अब F इन्भर्स कम्पोजिसन आइडेन्टिटी अन Y कम्पोजिसन F रह्यो. ओके. F इन्भर्स कम्पोजिसन आइडेन्टिटी अन Y भनेको चाहिँ के हो F इन्भर्स. सो यो F त यहाँ छँदैछ. फेरि प्रश्न उठ्यो नानी हो, F इन्भर्स कम्पोजिसन आइडेन्टिटी अन Y भनेको चाहिँ F इन्भर्स कसरी भयो त? फेरि एरो डायग्रामबाट हाम्रो हतियार नै यही हो नानी हो. सो आइडेन्टिटी अन Y भनेको के हो Y टु Y. F इन्भर्स भनेको के हो Y टु X हो. सो F इन्भर्स कम्पोजिसन आइडेन्टिटी अन Y, F इन्भर्स कम्पोजिसन आइडेन्टिटी अन Y भनेको के रहेछ हेर त Y टु X. सो Y टु X भनेको के हो F इन्भर्स. सो F इन्भर्स. सो F इन्भर्स कम्पोजिसन आइडेन्टिटी अन Y इज नथिङ बट इन्भर्स अफ F. सो बुझ्यो होला नानी हो. F इन्भर्स कम्पोजिसन आइडेन्टिटी अन Y भनेको F इन्भर्स हो र यो कम्पोजिसन F छँदैछ. सो F इन्भर्स कम्पोजिसन F भनेको आइडेन्टिटी अन X. F इन्भर्स कम्पोजिसन F भनेको आइडेन्टिटी अन X भनेको कसरी हो? फेरि तिमीहरूको दिमागमा यो क्वेसन उड्नु थाल्यो होला. सो हाम्रो हतियार के हो एरो डायग्राम. सो F भनेको X टु Y, F इन्भर्स भनेको Y टु X. सो F इन्भर्स कम्पोजिसन F भनेको X टु X भनेपछि आइडेन्टिटी अन X. डोमेन र कोडोमेन एउटै भएको फंक्सनलाई आइडेन्टिटी हो भनेर क्लास 11 मा हामीले पढेको हो कि होइन? ओके. सिमिलरली अब GOF कम्पोजिसन F इन्भर्स O G इन्भर्स हामी प्रुभ गरौं. यो के रहेछ भनेर हेरौं. सो नानीयो यो एउटा फंक्सन कन्सिडर गरेको छ, यो अर्को फंक्सन, यो तीनटा फंक्सन छ. सो एसोसिएटिभिटी युज गरेको छ यहाँ. ओके. सो
यो फंक्सन र यो फंक्सन अन्डर वन ब्रैकेट थियो, अब चाहिँ यो फंक्सन र यो फंक्सनलाई अन्डर वन ब्रैकेट गरेर जी इन्भर्स एक्स्ट्रा छुटाइदिएको छ। फेरि यहाँ पनि तीनटा फंक्सन छ, यो तीनटा फंक्सनलाई एसोसिएटिभ युज गरौँ, एसोसिएटिभिटी प्रपर्टी युज गरौँ। जी र एफ लाई अन्डर वन ब्रैकेट छ र अब एफ र एफ इन्भर्सलाई अन्डर वन ब्रैकेट गरेर जी लाई एक्स्ट्रा गरेको छ। ओके, सो जी नै लेख्यो। एफ कम्पोजिसन एफ इन्भर्स भनेको आइडेन्टिटी अन वाई। ओके, सो एफ कम्पोजिसन एफ इन्भर्स आइडेन्टिटी अन वाई कसरी भयो भन्दाखेरि हाम्रोमा हतियार के छ रे? एरो ड्राइगम। एफ इन्भर्स भनेको वाई टू एक्स, एफ भनेको एक्स टू वाई। सो एफ कम्पोजिसन एफ इन्भर्स भनेको वाई टू वाई, भन्नुको मतलब आइडेन्टिटी अन वाई। त्यस कारणले एफ कम्पोजिसन एफ इन्भर्स भनेको आइडेन्टिटी अन वाई। अब नेक्स्ट जी कम्पोजिसन आइडेन्टिटी अन वाई चाहिँ जी अरे, अन्त यो त एज इट इज लेखेको छ। यो कसरी जी भयो? फेरि हाम्रोमा हतियार के छ? एरो डायग्राम। आइडेन्टिटी अन वाई भनेको वाई टू वाई, जी भनेको वाई टू जेड। सो जी कम्पोजिसन आइडेन्टिटी अन वाई भनेको वाई टू जेड। सो वाई टू जेड भन्ने फंक्सन त जी हो नि त हो, त्यस कारणले के भयो? जी भयो यहाँ। ओके, त्यस कारणले जी कम्पोजिसन आइडेन्टिटी अन वाई इज जी। सो जी ओ जी इन्भर्स भनेको के हो? आइडेन्टिटी अन जेड। कसरी है? सो जी इन्भर्स भनेको के हो? जेड टू वाई। जी भनेको के हो? वाई टू जेड। सो जी ओ जी इन्भर्स भनेको के हो? आइडेन्टिटी अन जेड। सो यो कम्पोजिसन फंक्सन, यो कम्पोजिसन फंक्सनको कम्पोजिसन लिँदाखेरि आइडेन्टिटी अन जेड आयो। यो कम्पोजिसन फंक्सन र यो कम्पोजिसन फंक्सनको कम्पोजिसन लिँदा आइडेन्टिटी अन एक्स आयो। त्यसको मतलब के बुझ्यो भन्दाखेरि चाहिँ यो चाहिँ यसको इन्भर्स रहेछ। जीएफ को इन्भर्स के रहेछ भन्दा चाहिँ एफ इन्भर्स ओ जी इन्भर्स। जीएफ को इन्भर्स के रहेछ भन्दा एफ इन्भर्स ओ जी इन्भर्स।